नमस्कार कोविड नाइन्टिनको दैनिक अध्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु आजको अपडेटमा हालसम्मको पिसिआर विधिबाट गरिएका नमुना परीक्षणको सङ्ख्या तेह्र हजार अन्ठानब्बे पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका नमुना परीक्षणहरूको सङ्ख्या अडचालिस हजार पाँच सय उन्तिस पुगेको छ गत चौबिस घण्टामा बाह्र सय बाहन्नवटा थप परीक्षणहरू भएका छन् प्रादेशिक विवरण दिन चाहन्छु विभिन्न प्रदेशहरूमा चाहन प्रदेश आरडिटी गरिएका विवरणहरू हामीलाई प्राप्त भएका छन् प्रदेश नम्बर एकमा हालसम्म पाँच हजार दुई सय बयासी त्यसै गरी प्रदेश नम्बर दुईमा पाँच हजार छ सय सतासी बागमती प्रदेशमा 5515 गण्डकी प्रदेशमा 5411 प्रदेश नम्बर 5 मा 4240 त्यसैगरी कर्णाली प्रदेशमा 5571 र सुदूरपश्चिम प्रदेशमा 13823 वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन् यसरी जम्मा 48529 हजार परीक्षणहरू हालसम्म सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आज बाइस हजार नौ सय अठहत्तर छ जसमध्ये प्रदेश नम्बर एकमा दुई हजार आठ सय पैँसठी प्रदेश नम्बर दुईमा एक हजार तिन सय एकानब्बे बागमती प्रदेशमा पाँच सय एघार गण्डकी प्रदेशमा छ सय बत्तीस प्रदेश, बत प्रदेश नम्बर पाँचमा एघार हजार तिन सय चार त्यसै गरी कर्णाली प्रदेशमा तिन हजार दुई सय पचहत्तर र सुदूरपश्चिम प्रदेशमा तीन हजार प्रदेश तीन गरी जम्मा बाइस हजार नौ सय अठत्तरजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु काठमाडौँ उपत्यकाभित्र चारजना र काठमाडौँ उपत्यका बाहिर पै जना गरी जम्मा उनानब्बेजना सम्भावित सङ्क्रमित र सङ्क्रमितहरूकोहरू अरु आइसोलेसनमा रहनुभएको छ कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु हाल हामीलाई विभिन्न कलहरू प्राप्त भए अनुसार गत चौबिस घन्टामा दुई हजार चौरासीवटा कलहरू प्राप्त भएका छन् ती कलहरू हाम्रा कल सेन्टर एघार तेत्तिस र एघार पन्ध्र मार्फत प्राप्त भएका हुन् सबै कलहरूको एड्रेस चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले गर्नुभएको छ मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज कोविड नाइन्टिन डट एमओएचपी डट जीओभी डट एनपीमा दुईवटा एप्लिकेसनहरूमा हालसम्म आफ्नो सो मूल्याङ्कन फारा भर्ने र आफ्नो विवरण इन्ट्री गराउने व्यक्तिहरूको संख्या उन्तिस हजार छ सय पचासी पुगेको छ जसमध्ये गत चौबिस घण्टामा थप तिन सय एकजनाले इन्ट्री गराउनु भएको छ यसरी गत चौबिस घण्टामा चारजना थप रेड जोनमा पर्नु भएको छ र हालसम्म रेड जोनमा परेका व्यक्तिहरूको संख्या तिन सय उन्नाइस छ रेड जोनमा परेका व्यक्तिहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ उहाँहरूलाई हाम्रो सिस्टम मार्फत ट्रेसिङ गर्ने कार्य भइरहेको छ यो वेबसाइट र एप्लिकेसनमा यहाँहरूले आफ्नो इन्ट्री गराउने बाहेकको कुरा नजिकका प्रयोगशालाहरू अस्पतालहरूमा कहाँ परीक्षण हुन्छ र कहाँ कोभिडको उपचार हुन्छ भनेर हेर्न सक्नुहुन्छ त्यसै गरी विभिन्न जनचेतनामूलक सामग्रीहरू यहाँहरूले पढ्न सुन्न र देख्न सक्नुहुन्छ र आफ्नो वरिपरि कोही विदेशबाट आएका व्यक्तिहरू हुनुहुन्छ भने त्यहाँहरूको विवरण पनि यहाँहरूले भरिदिन सक्नुहुन्छ त्यसै गरी आजका केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु विराटनगरमा कोशी अस्पतालमा जनस्वास्थ्य प्रयोगशाला कोशी अस्पतालको प्रयोगशालामा पिसिआर विधिबाट टेस्ट भइरहेकै छ त्यसमा थप त्यहाँ रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पनि अब पीसीआर विधिबाट परीक्षण शुरू गरिएको छ योसँगै हाल देशभर सत्रवटा प्रयोगशालाहरूमा पीसीआर विधिबाट परीक्षणहरू शुरू भएका छन् कतिपयमा निरन्तर भइरहेकै नै छ त्यसै गरी कोइकाले विभिन्न अस्पतालहरू धुलीखेल अस्पताल नुवाकोट अस्पताल टिकापुर अस्पताल र नेपाल कोरिया मैत्री अस्पताललाई सहयोग स्वरूप विभिन्न सामग्रीहरू प्रदान गरेको छ यो सामग्रीहरूमा पिपी सात सय नब्बे थान केएन नाइन्टी फाइभ मास्क चार हजार छ सय नब्बे पिस सर्जिकल मास्क एक्काइस सय पचासी पिस ग्लोभ्सहरू चार हजार चार सय से र सेनिटाइजर छ हजार साथै आइआर थर्मिटर पचासवटा हस्तान्तरण भएको छ यो हस्तान्तरण दक्षिण कोरियाका राजदूत मार्फत त्यहाँ का अस्पतालका प्रमुखहरूलाई कोइकाको आफ्नो कार्यालयको प्राङ्गणमा हस्तान्तरण भएको थियो सङ्क्रमितहरूको विवरण दिन चाहन्छु कुल सङ्क्रमितको सङ्ख्या उन्सट्ठी छ जसमध्ये जना पुरुष र जना महिला हुनुहुन्छ जना निको भई घर फर्किसक्नुभएको छ हाल रूपन्देहमा एक नेपालगञ्जमा एक धनगढीमा एक भरतपुरमा एक वीरगंजमा आठ र विराटनगरमा एकतिस गरी जम्मा त्रिचालिसजना उपचारमा रहनु भएको छ हालसम्म हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ अन्तमा यो वर्षलाई विश्व स्वास्थ्य संगठनले नर्सिङ तथा मिडवाइफको वर्षको रूपमा घोषणा गरेको छ कोविड नाइन्टिनको सङ्क्रमणको रोकथाम तथा नियन्त्रणमा नर्सहरू तथा मिडवाइफहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ यो सन्दर्भमा उहाँहरूको भूमिकाको बारेमा उहाँहरूलाई यो बेलामा काम गर्दा के चुनौतीहरू हुन सक्छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कसरी सम्बोधन गर्नुपर्छ वा कसरी सहकार्य भइरहेको छ उहाँहरूले यसलाई कुन अवसरमा लिनुभएको छ इत्यादि कुराहरूमा आफ्नो भनाइ राखिदिनु हुनको लागि आज हामीले प्रोफेसर मन कुमारी राई जो नेपाल नर्सिङ सङ्घका अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई निम्ताएका छौँ र उहाँलाई म यो फ्लोर दिन्छु हस् नमस्कार धन्यवाद डाक्टर विकास देवकोटाज्यू यो कोभिडको जुन उन्नाइस उन्नाइस कोभिडको बारेमा चाहिँ नि यहाँ आफ्नो उर राख्नको लागि चाहिँ अवसर दिनुभएकोमा र यो समितिमा राख्नुभएकोमा चाहिँ नि जनस्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालय र यहाँका पदाधिकारीज्यूहरूलाई नर्सिङ सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु र यस अवसरमा नर्सहरूको भूमिका कस्तो छ र कति आवश्यक छ भन्ने कुरालाई चाहिँ यहाँहरूले मनन गरेर यो समितिमा राखिदिनु भएको छ त्यसमा नर्सिङ सङ्घ गौरवान्वित छ र नर्सहरूको के के समस्याहरू छ र यो कोभिड नाइन्टिनलाई कसरी को लिएको छ त भन्ने विषयमा चाहिँ नि म यहाँहरूलाई अवगत गर्न चाहन्छु र यसमा अवसरको रूपमा चाहिँ नै हामीले लिनेका छौँ यसलाई यो चुनौती मात्रै नभएर यसलाई हामीले अवसरको रूपमा लिएका छौँ यो अवसर के अवस्थामा त भन्दाखेरि नर्स लगायत डाक्टर अन्य स्वास्थ्य कर्मीहरू र अन्यहरूसँग मिलेर काम गर्ने अवसर मिलेछ र आफ्नो एक अर्काको समस्याहरू साटासाट गर्ने र संयुक्त रूपमा काम गर्दा कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने एउटा अवसर दिएको छ भने अर्को चाहिँ नि भावी योजना हाम्रो नर्सिङ शिक्षा, शिक्षा, को शिक्षा, शिक्षा प्रयो गात्मक। प्रयो गात्मक अथवा स्वास्थ्य शिक्षालाई चाहिँ नि कसरी लैजानुपर्छ भन्ने कुरा चाहिँ यो कोरोनाको कहरले चाहिँ हामीलाई सिकाएको छ र जसमा चाहिँ नि नर्सिङ शिक्षा अथवा जुनसुकै पनि स्वास्थ्य शिक्षाहरू चाहिँ प्रयोगत्मक प्रयोगात्मक रूपमा चाहिँ नि लैजानुपर्छ अथवा प्राक्टिकल बेसमा लैजानुपर्छ र यो अहिलेको आवश्यकता पनि हो जस्तो यो कोविड नाइन्टिनको लागि चाहिँ नि अस्पतालमा काम त गरिराखेको हो तर यसलाई कसरी सम्बोधन गर्ने कसरी प्र्याक्टिसमा लैजाने भन्ने कुराहरू चाहिँ नि अलिअलि समस्याको रूपमा देखिएको हुनाले यसले हामीलाई चाहिँ नि नर्सिङ लिडरदेखि लिएर स्वास्थ्यमा काम गर्नुहुने लिडरहरू म्यानेजरहरूलाई चाहिँ नि अबको स्वास्थ्य शिक्षा कस्तो हुनुपर्छ भन्ने चा कुरा चाहिँ नि यसले मार्गदर्शन गरेको छ र त्यही अनुसार चाहिँ नि गर्नुपर्ने आवश्यकताहरू पनि देखिन्छ र त्यसमा चाहिँ नि अब हामीहरूले गुणस्तरको कुराहरू नर्सिङ शिक्षा अथवा स्वास्थ्य शिक्षाको गुणस्तरलाई चाहिँ नि मापन गर्ने खालको जथावाबी खोलेर अथवा चाहिँ नि प्रडक्सन मात्रै गरेर भएन त्यसको गुणस्तर कस्तो छ भन्ने कुरा गुणस्तर माप गर्ने कुराहरू मापनका कुराहरू पनि ध्यान दिनुपर्ने कुराहरू छ र यो कुरालाई चाहिँ नि यो कोरोना कहरले चाहिँ नि एउटा मार्ग गर, निर्देश गरेको जस्तो लागेको छ त्यसकारण यसको लागि सोच्नलाई पनि म आग्रह गर्न चाहन्छु र अर्को चाहिँ नि रोगको होइन रोग कस्तो किसिमको हो र त्यसमा कसरी त्यसलाई समाधान गर्ने अथवा प्र्याक्टिसमा कसरी लैजाने भन्ने कुरालाई चाहिँ नि विशेष ध्यान दिएर त्यस्तो किसिमको शिक्षा चाहिँ दिनुपर्ने आवश्यकता आजको तडकाडो आवश्यकता देखिएको छ र यसतिर ध्यान दिनलाई पनि यसले अवसर दिएको छ र यसलाई म योतिर ध्यान दिनको लागि आग्रह पनि गर्न चाहन्छु र यो चाहिँ नि अब जस्तो आवश्यक सुरक्षा सामग्रीहरू अहिलेको अवस्थामा सुरु सुरुको अवस्थामा चाहिँ अलिकति समस्या जस्तो देखियो कसरी कहाँबाट उपलब्ध गर्ने अथवा यसको गुणस्तर कस्तो छ भनेर चाहिँ नि धेरै अलिकति समस्या धेरै नभनौँ अलिकति समस्या देखिएको हुनाले त्यो किसिमको व्यवस्थाहरू पनि गर्नुपर्ने भन्ने यसले चाहिँ मार्ग निर्देश गरेको छ जस्तो स्वास्थ्य मन्त्रालयमा पिपिई को चाहिँ नि कस्तो खालको पिपिई चाहिँ नि जनस्वास्थ्यलाई लाभदायी हुन्छ भन्ने कुरा मापन गर्ने किसिमको चाहिँ नि एउटा छुट्टै विभागहरू पनि हुनुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ र यो चाहिँ नि जनस्वास्थ्य मन्त्रालयले स्वास्थ्य मन्त्रालयले चाहिँ नि यसलाई ध्यान दिएर चाहिँ नि पछि व्यवस्था गर्नलाई पनि यसले निर्देश गरे जस्तो छ र गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु र अर्को चाहिँ नि जस्तो हामीहरू फ्रन्ट लाइनमा नर्सहरू डाक्टरहरू र स्वास्थ्य कर्मी र अन्य जो पनि फ्रन्ट लाइनमा टिममा अहिले काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ नि यो अति नै गाह्रो समय हो र पनि उहाँहरू खटिराख्नु भएको छ त्यसकारण यो एउटा चाहिँ नि गाह्रो साह्रो समयमा कसरी काम गर्ने फ्रन्टलाइनमा कसरी बस्ने भन्ने चाहिँ नि उहाँहरूलाई हिम्मत चाहिँ नि जुटेको छ र यो हिम्मत चाहिँ नि गर्नको लागि चाहिँ नि अब उहाँहरूले जुन काम गरिराख्नुपर्छ त्यो कामको लागि सराहना पनि हामीले गर्नुपर्छ र त्यसपछि नर्सहरूको चाहिँ नि दुईवटा चा। रोल छ एउटा घर गिरी हेर्ने र अर्को चाहिँ नि यता यो कोरोना बिरामीलाई चाहिँ नै स्याहार गर्ने कुराहरू पनि छ अथवा फ्रन्ट लाइनमा बसेर काम गर्ने पनि छ र यसको लागि चाहिँ नि उहाँहरूले अलिकति सुविधाहरू दिनुपर्ने कुराहरूलाई पनि ध्यान दिनुपर्नेछ र उहाँहरूको स्वास्थ्य सुरक्षाको लागि पनि केही जाँचहरू चाहिँ नि गरिदिनुपर्ने उहाँहरूलाई शङ्का लागेको छ अथवा त्यस्तै खतराहरू छ बच्चालाई सर्ने अवस्था छ भने उहाँहरूको स्वास्थ्य सुरक्षाको लागि जाँचहरू गराउनु पर्ने पनि छ र त्यो गराउनलाई पनि म अनुरोध गर्न चाहन्छु र त्यस्तै गरेर अब अर्को चाहिँ नि चुनौतीहरू यो चुनौतीलाई चाहिँ नि कसरी लिन सकिन्छ त भन्दाखेरि यसले चाहिँ नि अब अहिलेको अवस्थामा जस्तो हामीले पिपिईहरू चाहिँ सुरुको अवस्थामा एकदमै हङ्गामा जस्तो भयो बजारमा उपलब्ध भएन त्यो भएको कारणले यो पिपी चाहिँ नि हामीलाई दिएका दाताहरूले दिएका अथवा बजारमा सिलाएका कुराहरूलाई पनि यसले चाहिँ नि अब कतिको संक्रमण रोक्छ भन्ने कुराहरू चाहिँ थाहा नलागेको हुनाले कतिपय शङ्काको कुराहरू भयो त्यसकारण यसले यो चुनौतीलाई चाहिँ नि अब नेपालमै यो यसको गुणस्तर चाहिँ नि बढाउनुपर्छ चा, र गुणस्तर जाँच्ने चाहिँ नि एउटा विभाग हुनुपर्छ भन्ने चा, चाहिँ नि एउटा छ त्यसकारण यसको लागि व्यवस्था पनि हुन्छ होला र गर्नुपर्ने आवश्यकता पनि देखिया छ र अर्को चाहिँ स्वास्थ्य कर्मी नर्स डाक्टरदेखि लिएर सम्पूर्ण प्रहरी सेना शुद्धको कुराहरूलाई चाहिँ नि कसरी को यसले कोअर्डिनेसन गर्ने होइन सुरु सुरुमा चाहिँ नि कसले कहाँ जाने कस्तो किसिमको व्यवस्थापन गर्ने भन्ने समस्याहरू थियो र त्यसलाई पनि यो चुनौतीको रूपमा लिएर त यसलाई चाहिँ नि कसरी को कोअर्डिनेसन गर्ने भन्ने कुराहरूलाई पनि यो, यो कोरोनाले चाहिँ अवसर दिएको छ चुनौतीको रूपमा र यसलाई चाहिँ अब भावीमा चाहिँ नि कसरी गर्न सकिन्छ त कोअर्डिनेसन टिमहरू बनाएर छुट्टै यसको लागि डिजास्टर टिम म्यानेजमेन्ट टिम जस्तै गरेर यसको लागि छुट्टै टिमहरू बनाउनु आवश्यक देखिएको छ र त्यसमा पनि फ्रन्टलाइनमा बस्ने नर्स डाक्टरहरूको चाहिँ नि टिम हुनुपर्छ विज्ञ सहितको भन्ने चाहिँ नि एउटा मेरो सुझाव पनि छ र अर्को चाहिँ नि यस फ्रन्टलाइनमा काम गर्नुहुने जो कोही पनि टिममा नर्स डाक्टर सुरक्षाकर्मीदेखि लिएर सफाई कर्मी प्रहरीसम्मको लागि चाहिँ नि सेवाको सुविधा दिनको लागि हामीले पहल पनि गरेका थियौँ र त्यो अनुसारको नेपाल सरकारले त्यसलाई चाहिँ व्यवस्था पनि गरेको छ र त्यसलाई अब चाहिँ नि पाकै हो साँच्चै हो भन्ने कुरा चाहिँ नि अब निर्देशिका बनाएर चाहिँ नि सरकारले चाँडोभन्दा चाँडो गरिदिन आवश्यक छ र गर्नु पनि हुन्छ भन्ने चाहिँ नि मलाई लागेको छ र त्यो भएको खण्डमा अझ उच्च मनोबलका साथ चाहिँ नि स्वास्थ्य कर्मी नर्सहरू चाहिँ नि आफ्नो कार्यक्षेत्रमा लाग्नुहुन्छ भन्ने लागेको छ र अन्तमा म के भन्न चाहन्छु समस्याहरू थुप्रै छन् ती समस्याहरूलाई पछि गर्दै गरौँला अन्तमा चाहिँ धनगढी बागलुङ नेपालगञ्ज कपिल वस्तु चितवन वीरगञ्ज विराटनगर टेकु अनि पाटन अस्पताल र सशस्त्र अस्पतालहरूमा काम गर्नुहुने फ्रन्ट लाइनमा काम गर्नुहुने नर्स दिदीबहिनीहरू र अन्य डाक्टर स्वास्थ्यकर्मी र सुरक्षा टिमका सम्पूर्णलाई हामी उहाँहरूको कामलाई नर्सिङ नर्सिङसँग सराहना गर्दछ र आपत परेको बेलामा कुनै समस्याहरू भयो भनेदेखि नर्सिङसँग सधैँ यहाँहरूको समस्याहरूलाई अगाडि लैजानलाई तत्पर छ र नेपाल सरकारसँग पनि हामी त्यही अनुरोध गर्छौँ धन्यवाद